कहाँ जानु लाग्यो साक्लासम्म हो ल ल बस बिस्तारै बस है समातेर बस है बच्चा बच्ची समात्यो खुट्टा अलि साइडमा टेक है कहाँ जानु लाग्यो किन जानु लाग्यो चाक्ला किन जानु लाग्यो चाक्ला हजुर स्कुल आज त बन्द छ स्कुल बोर्डिङमा हो ए हजुर नानी अलि अगाडि आऊ त यस्तो गर त बाटो खत्तम होइन म त फेरि चाक्लासम्म जानु लाग्यो हो नानीहरू झर एकछिन रुक त तपाईँको पसलमा धजा पाउँछ धजा कति भयो 8 भयो खै यसो राख्नुहोस् एउटा दुईटा तीनटा कति हो पैसा एउटा प्लास्टिकमा राखिदिनु दिदी जस्तो तिमीलाई मकै आइछ अहिले नखाने हुन्छ दिदी दत्तै चाहिएको हुन्छ पैसा 20 रुपैयाँ है धन्यवाद बाटै छैन त्यहाँ
हो बाटो छैन बाटो छैन पहिरो गएको छ यति नै त्यही टर्निङ पछि त्यहाँ के छ पहिरो गइरहन्छ नि त्यहाँ भल छ नि ठ्याक्कै बाटै ब्लक भएको छ Well, I was able to manage this. मैले धजा चाहिँ पाएँ होइन तर धजा चाहिँ पाएँ मैले अरू केही पनि पाएन लड्डुहरू यताउता ल्याउनु पर्ला अथवा केही सोचिरहेको थिएँ होइन त्यो पनि अब त्यो पनि काम लड्डु अथवा फलफुल त्यस्तै टाइपको रातो टिका पनि छ कि छैन फेरि रातो टिका त पर्ने हो मलाई अङ्कलहरूले उता जाने हो भने मैले उतालिदिन्छु बाइक भन्नुभएको थियो जाने मान्छे होइन धेरै टाढा त्यही भएर म फर्किहालेँ गएर बाइक धुन्छु म नुहाउँछु अनि त्यसपछि पूजा गर्नुपर्छ आज विश्वकर्मा पूजा टिका इज मेस्ड अप टिका राम्रो परेन छ 10 रुपैयाँ इधर ल्याप टिका क्यामेरा